तीन दशकदेखि यहाँहरूको सेवामा समर्पित चुवाई पुस्तक पसल एलएन चोक सरेको जानकारी गराउँदछौँ। हाम्रा सेवाहरू लोकसेवा, शिक्षा, स्वास्थ्य तथा सबै सेवा आयोग सम्बन्धी पुस्तक तथा गाइडहरू, स्कुल प्लस टू र कलेज स्तरका सबै तहका पुस्तक एवं गाइड र ग्यास पेपरहरू, टेक्निकल कोर्सका पुस्तक र गाइडहरू, सिटिभिटी अन्तर्गत एचए, नर्सिङ, ल्याब टेक्निसियन, फार्मेसी तथा डिप्लोमा इन इन्जिनियरिङ र एग्रिकल्चरका पुस्तक एवं गाइडहरू, धार्मिक, ऐतिहासिक तथा समसामयिक र साहित्यिक पुस्तकहरू, स्टेसनरी एवं खेलकुदका सामग्रीहरू। याद गर्नुहोस्, चुवाई पुस्तक पसल एलएन चोक धनगढी कैलाली,
फोन नम्बर 091-525-246। नमस्ते, वेलकम टु इमेज होटल धनगढी। स्वादिष्ट नेपाली खाना सेट, आरामदायी बासका लागि एसी नन एसी कोठाहरू, विभिन्न सभा समारोहका लागि आकर्षक बैठक कक्ष, संस्कारयुक्त सेवा एवं उत्कृष्ट व्यवस्थापन भएको इमेज होटल धनगढी। ठेगाना धनगढी उपमहानगरपालिका वडा नम्बर 2 सन्तोषी टोल एसपीए कलेज नजिक। टेलिफोन नम्बर 091-520-161। याद गर्नुहोस्, हामी कहाँ हरेक दिन बिहान 10 बजेदेखि दिउँसो 2 बजेसम्म स्वादिष्ट नेपाली खाना सेट पाइन्छ। सेवाको मौका अवश्य दिनुहोला। हाम्रा सुधार एवं धानी लाइफमा लाइदिनु हार्दिक अनुरोध गरिन्छ। खाएन बेसी त खाएन नि, म हेर न हेर न बेसी त खाएन हेर उता सरले हो या सर देख्नु Hola, ¿qué tal?
रोकिँदैन पहिला पहिला हामी छौँ पैसा छैन तरुणाका मजा छैन।
पहिलै जाने दुश्मन